यदि तपाईं आफ्नो लक्ष्यप्रति पागल हुनुहुन्छ भने बधाई छ, किनकि इतिहास पागलहरूले रच्ने गर्छन् र बुद्धिमानहरूले पढ्ने गर्छन्। त्यसैले इतिहास रच्ने होइन, इतिहास रच्ने कोसिस गर्नुहोस्। पुरुष र स्त्रीको प्रेममा धेरै अन्तर हुन्छ। जब एउटा पुरुषले स्त्रीसँग प्रेम गर्छ तब उसले आफ्नो जीवनको अलिकति मात्र हिस्सा दिने गर्छ, तर जब एउटा स्त्रीले प्रेम गर्छ तब उसले आफ्नो सर्वस्व दिने गर्छ। जब तलाउमा पानी बरिन्छ नि तब माछाले किरालाई खाने गर्छ, तर तब तलाउमा पानी सुकेर जान्छ तब त्यही माछालाई किराले खाने गर्छ। त्यसैले जीवनमा कहिले पनि निराश नहुनु, किनकि पालो सबैको आउँछ, बस अलिकति ढिलो चाहनुको कुरा मात्र हो। कहिलेकाहीँ हामी कसैको लागि यति जरुरी पनि हुँदैनौँ जति हामी सोच्ने गर्छौँ। त्यसैले जहाँ तिम्रो एकदम खाँचो छ त्यहीँ मात्र आफ्नो उपस्थिति दिनु, अन्यथा हर एकले तिमीलाई मजाकमा उडाइदिनेछन्। जीवनमा त्यो मान्छेलाई माया गर्नु जसले तिम्रो यी तिन कुराहरूलाई बुझ्ने गर्छ। एक, तिम्रो मुस्कानभित्र लुकेको पीडालाई। दुई, तिम्रो रिसभित्र लुकेको मायालाई। र तिन, तिम्रो विवस्ताभित्र लुकेको कारणलाई। वास्तवमा मान्छेले गल्ती गरेर दुनियाँबाट बस्न खोज्छ, तर विचराल मान्छेलाई यो नै थाहा हुँदैन कि सजाय दुनियाँले होइन समयले दिने गर्छ। घमण्ड रक्सीभन्दा ठुलो नसा हो, किनकि रक्सीले तिम्रो शरीरलाई मात्र हानि गर्छ तर घमण्डले त तिम्रो अष्टलाई नै मेटाइदिने गर्छ। समस्याको बेला कसैले तिम्रो सुझाव माग्यो भने सुझावसँगै तिम्रो साथ पनि दिनु, किनकि सुझावले काम नगर्न पनि सक्छ तर तिम्रो साथले सधैँ काम गर्नेछ। कहिले पनि अरूको छेउमा आफूले आफैलाई कमजोर साबित नगर्नुहोस्, किनकि डुब्न लागेको घामलाई देखेर मान्छेहरू आफ्नो घरको ढोका लगाउने गर्छन्। फुल जति नै सुन्दर भए पनि प्रशंसा सधैँ त्यसको मिठो बास्नाको मात्र गरिन्छ। त्यसैले मान्छे जति नै ठुलो र राम्रो भए पनि प्रशंसा सधैँ त्यसको राम्रो गुणको मात्र गरिन्छ।